नमस्कार, ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। हाम्रो यो च्यानल हेरिसकेपछि भिडियो हेरिसकेपछि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। त्यसपछि मैले नयाँ नयाँ भिडियो हालेँ भने तुरुन्तै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। आज हामी चाहिँ डे 11 मा छौँ। आज हाम्रो 11औं क्लास हो। आजको क्लासमा चाहिँ हामीले यो फ्युप अथवा हामीले यो प फ ब भनेर पढेका थियौँ, त्यसको बारेमा चाहिँ कहाँ आउँदा कसरी पढ्ने भनेर यसको उच्चारणको कुराहरू चाहिँ हामी आज जान्नेछौँ। यो क्लासमा चाहिँ यहाँ मैले यसको फर्स्ट रुल चाहिँ लेखिसकेको छु। यो फ्युप भन्ने अक्षर, यो अक्षर भन्नाले कुन अक्षर त? यो चाहिँ शब्दको सुरुमा आउँदा फ पढ्ने रहेछ। यो फ्युप चाहिँ शब्दको सुरुमा आउँदा फ पढ्ने, बिच र अन्तमा आउँदा चाहिँ यसलाई फेरि ब पढ्नुपर्ने हुन्छ र फाच्छिममा आउँदा चाहिँ, फाच्छिम भनेको तल झुन्डेर आउने भयो, त्यस्तो अवस्थामा चाहिँ यो अक्षरलाई प पढ्नुपर्ने हुन्छ। यहाँ मैले सूत्रको रूपमा लेखेको छु, हेरौँ। यो फ्युप चाहिँ सुरुमा आउँदा फ पढ्ने, बिचमा र अन्तिममा आउँदा ब पढ्ने, अनि फेरि यसरी तल झुन्डेर अथवा फाच्छिमको रूपमा आउँदा चाहिँ यसलाई प पढ्ने भयो। अब हामीले भनेको कुरालाई चाहिँ हामी फोगीबाट थप प्रश्न रूपमा बुझ्न सक्छौँ। हेरौँ, फोगी नम्बर 1 मा चाहिँ यो शब्दको सुरुमा आएको कारणले गर्दा यसलाई हामीले फ भनेर पढ्नुपर्ने भयो। फसँग जोडिएको भयो भने यहाँ आ छ, यो के भयो त? फा भयो। अनि रसँग जोड्दा रा, तलको आधा म, के भयो? यो फाराम भयो। के भयो त? यो फाराम। फाराम भनेर चाहिँ के त? हावा। फेरि दोस्रो एक्जाम्पलमा हेरौँ हामी। फसँग यहाँ आ जोडिएको छ, शब्दको सुरुमा आ भएर फ भनेको यसलाई फा भयो। अनि गसँग उ जोड्दा गु, नसँग जोड्दा नि, फागुनी भयो। के भयो त? यो फागुनी। फागुनी भनेको टोकरी। अर्को फेरि फसँग जोड्दा फा नै भइहाल्यो, अनि गसँग जोड्दा गा, फेरि जसँग जोड्दा जी, फागाजी भयो। के भयो त? यो फागाजी। फागाजी भनेको बाटा। अब इक्जाम्पल नम्बर 4 मा हेरौँ हामी। यो चाहिँ छ हो, छसँग आ जोड्दा छा, अनि ब, यसलाई चाहिँ अब हामीले ब भनेर पढ्नुपर्ने भयो किनकि यो शब्दको अन्तिममा आइरहेछ अहिले। छा, बसँग जोड्दा बी, छाबी भयो। छाबी भनेको चाहिँ गाडी भाडा। त्यसै गरी अर्को 6 मा हेरौँ। ससँग जोड्दा से भयो, अनि बसँग य जोड्दा व्य, तलको आधा क, सेव्यक भयो। के भयो त? यो सेव्यक। यसलाई हामीले अहिले ब भनेर पढ्नुपर्ने कन्डिसन भयो किनभने यो शब्दको अन्तिममा आएको छ। सेव्यक भनेको मिरमिरे उज्यालो। अब अरू थप एक्जाम्पल हेरौँ हामी। यहाँ नै एक्जाम्पल 6 मा चाहिँ यो छ छ, छसँग तल ल छ, छल भयो, बिचमा आउँदा यसलाई ब, बसँग बा, तलको आधा न, छलमान भयो। छलमान भनेको आधा। अर्को फेरि एक्जाम्पल 7 मा ससँग आउँदा सा, यो अहिले फाच्छिमको रूपमा आएछ। फाच्छिमको रूपमा आउँदा चाहिँ यसलाई हामीले यसरी यहाँ लेखेका छौँ, हामीले प भनेर पढ्नुपर्ने हुन्छ। यो चाहिँ अहिले साप भयो। के भयो त? यो साप। साप भनेको चाहिँ साबेल, जुन त्यो बेल्चा हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा साप भनिन्छ। अर्को हेरौँ हामी। ससँग इ जोड्दा सी भइरहेछ, तल यो फाच्छिममा यो आएको कारणले गर्दा यसलाई हामीले अहिले प पढ्नु पर्यो। सिप भयो। के भयो त? यो सिप। सिप भनेको चाहिँ 10। अर्को खसँग जोड्दा ख, तल आएपछि यसलाई प पढ्नु पर्यो। अब यो के भयो त? खप भयो। खप भनेको चाहिँ डर भयो। यहाँसम्म भयो। अब म यो चाहिँ यसको रुल नम्बर 2 लेख्नेछु।
अब हेरौँ, यहाँ मैले अहिले रुल नम्बर 2 लेखेको छु यसको। डबल कन्सोनेन्ट, यो अक्षर चाहिँ यसको बारेमा हामी पढ्दैछौँ हामीले। डबल कन्सोनेन्ट हुने अक्षर भनेको छ। डबल कन्सोनेन्ट हुने अक्षर भनेको त्यही क त प स च, जुन 5वटा हामीले डबल कन्सोनेन्ट भनेर पढेका थियौँ त्यो हुने अक्षर। डबल कन्सोनेन्ट नै चाहिन्छ भने छैन। डबल कन्सोनेन्ट हुने अक्षर चाहिँ फाक्षिममा आयो। फाक्षिम भनेको के, तल तल झुनेर आएर त्यसको लगत्तै चाहिँ के त अहिले हामीले पढिरहेको यो फ्युब ब आएमा चाहिँ यो बलाई त्यस्तो कन्डिसनमा के पढ्नु पर्यो त हामीले प पढ्नुपर्ने हुन्छ। यहाँ सूत्रको रूपमा हेरौँ हामीले यो ग द ब ज स 5वटा मध्ये जुनसुकै अक्षर पनि कहाँ आयो त फाक्षिममा आयो र त्यसको लगत्तै के आयो त यो फ्युब ब आयो भने त्यस्तो कन्डिसनमा बलाई के पढ्ने त प पढिन्छ। फोगीबाट प्रष्ट रूपमा बुझौँ हामी अहिले। खसँग उजुदा खु तल आउँदा क भइरहेको थियो र यो अक्षर चाहिँ शब्दको अन्तिममा आउँदा ब पढिन्थ्यो, तर यहाँ यसरी गसँग ठोकिएको कारणले गर्दा यसलाई अब के भनेर पढ्नुपर्ने हामीले प भनेर पढ्नु पर्यो। अब यो के भयो त खुक, पसँग आउँदा पा, फेरि तलको आधा क, खुक पाक भयो। के भयो, खुक पाक। यसलाई प पढ्नुपर्ने कन्डिसन भयो किनभने यो फाक्षिममा डबल कन्सोनेन्ट हुने अक्षरसँग ठोकिरहेको छ। यसरी डबल कन्सोनेन्ट हुने अक्षरसँग यसरी ठोकिँदाखेरि चाहिँ यसको साउन्ड कता जान्छ त डबलतिर जान्छ। खुकपाक भनेको रसिलो। त्यसै गरी एक्जाम्पल 2 मा हेरौँ। ससँग उजुदा सु तलको आधा क, यसरी डबल कन्सोनेन्टसँग ठोकिएको कारणले गर्दा बलाई के भनेर पढ्नु पर्यो त अब हामीले प भनेर पढ्नु पर्यो। यो चाहिँ कस्तो नियम हुन्छ भने डबल कन्सोनेन्ट हुने जुन यो 5वटा अक्षर छ, यो 5वटा अक्षर छ, यिनीहरू चाहिँ आपसमा ठोकिँदाखेरि तल र माथि यसरी क्रस भएर ठोकिँदाखेरि डबल कन्सोनेन्ट हुने अक्षर, किनभने यो पनि डबल कन्सोनेन्ट हुने अक्षर हो, यो पनि डबल कन्सोनेन्ट हुने अक्षर हो। यिनीहरू चाहिँ आपसमा डबल यसरी ठोकिँदाखेरि चाहिँ जहिले पनि यिनीहरूको साउन्ड चाहिँ डबलतिर जान्छ। मेरो मतलब कस्तो हो भन्दाखेरि यो एउटा अक्षर हो भए पनि यसको चाहिँ डबल कन्सोनेन्ट चाहिँ दुईवटा भएको भए के हुन्थ्यो, प हुन्थ्यो। यसरी डबल कन्सोनेन्ट हुने अक्षरसँग यसरी ठोकिँदाखेरि पनि यिनीहरूको साउन्ड चाहिँ डबल हुँदा जस्तो हुन्थ्यो त्यस्तै हुन्छ है। कसरी भयो भन्दाखेरि ससँग उदा सुत्त लगाउँदा क, यो पनि यसरी डबल कन्सोनेन्टसँग ठोकिएको कारणले गर्दाखेरि डबल कन्सोनेन्टसँग यसरी ठोकिने अक्षरहरू आपसमा ठोकियो भने चाहिँ यसको साउन्ड चाहिँ डबल कन्सोनेन्टमा जे आउँछ त्यही हुन्छ। मतलब यो डबल कन्सोनेन्ट भएको भए के हुन्थ्यो, यसको साउन्ड प हुन्थ्यो। अहिले यो सिङ्गल भए पनि प भनेर पढ्नुपर्ने स्थिति भयो किनभने यहाँ डबल कन्सोनेन्ट हुने अक्षरसँग यसरी ठोकिएको छ। सुक्पाक भनेको चाहिँ आवाज भयो। यहाँ अर्को हेरौँ हामी। ससँग इजोदा सी भयो, तलको आधा प भइहाल्थ्यो। यो पनि यसरी डबल कन्सोनेन्ट हुने अक्षरसँग ठोकिएपछि चाहिँ यो बिचमा अथवा अन्तिममा आउँदा प भनेर पढ्नु पर्थ्यो, तर अब यसलाई प भनेर नपढिकन के अरे सरी ब भनेर पढ्नु पर्थ्यो। यसलाई अब ब नभनिकन यसलाई चाहिँ अब हामीले प भनेर पढ्नुपर्ने हुन्छ। अब के भयो त सिप भयो। पसँग उजुर्दा पुत, फेरि तलको आधा न, सिपुन भयो। सिपुन भनेको चाहिँ के रहेछ त 10 मिनट, जुन 10 मिनट छ त्यसलाई चाहिँ कोरियन भाषामा सिपुन भनिन्छ। अब हामी नेक्स्ट रुलमा जाउँ।
अब हामी यो रुल नम्बर 3 भयो। यो अक्षरले के त यो फ्यु फ अक्षर चाहिँ फाक्षिममा आए, त्यस केमा आए त यो फाक्षिममा आए, फाक्षिममा आएर त्यसको लगत्तै ह आएमा यो बलाई चाहिँ यस्तो कन्डिसनमा के पढ्नु पर्यो त फ पढ्नुपर्ने हुन्छ। फाक्षिम भने के त तल झुनेर आउने भयो। अब हामी यसलाई सूत्रको रूपमा हेरौँ, त्यो चाहिँ ब प्लस ह, अथवा यो हले गर्दा बलाई के गराउँछ त फ गराउँदो रहेछ। यो हको चाहिँ हरेक कुराहरूमा रुल हुन्छ, हरेक अक्षरलाई चाहिँ यसले चेन्ज गरिरहेको हुन्छ। यस्तो अवस्थामा ब फाक्षिममा आएर त्यसको लगत्तै ह आएको अवस्थामा चाहिँ बलाई के पढ्नु पर्यो त फ पढ्नुपर्ने हुन्छ। अब हेरौँ हामी यहाँ फोगीबाट यसलाई प्रष्ट रूपमा बुझौँ। छसँग अझ छ तलको आधा प हुन्थ्यो, तल आउँदा यसलाई प पढिन्छ भनेर हामीले योभन्दा अघिल्लो रुलमा चाहिँ हामीले पढाएको थियौँ भने यसको लगत्तै यहाँ अहिले के आइरहेको छ त यहाँ ह आछ भनेपछि यो हले गर्दा बलाई के गराउने फ गराउने। यस्तो अवस्थामा ह चाहिँ के हुन्छ फेरि साइलेन्स हुन्छ। अब यो हले गर्दा बलाई फ गरायो, फसँग यहाँ बाँकी रहेको भवेल चाहिँ जोड्नुपर्ने हुन्छ हामीले। फसँग इ जोड्दा फी अनि दसँग जोड्दा दा। के भयो त यो छ डाइरेक्ट पढ्नु पर्यो। अब हले गर्दा बलाई फ गरायो, फसँग इ जोडेको भवेल छ फी दा भयो। के भयो त यो छ फी दा। छ फी दा भनेको चाहिँ पट्टिनु, मैले पट्टाएको चाहिँ होइन, जस्तो कागजहरू पट्टिनु यस्तो चाहिँ छ फी दा हुन्छ। अर्को खसँग उ जोड्दा ख, तलको आधा प हुन्थ्यो, तर यसको लगत्तै यो फेरि पनि केसँग क्रस भएर ठोकिरहेको छ त हसँग भनेपछि यो बलाई के भनेर पढ्नु पर्यो फ, अनि यो हामीले भवेल जोड्नुपर्छ, बाँकी रहेको भवेल चाहिँ जोड्नुपर्छ। फसँग जोड्दा फी, फेरि दसँग जोड्दा दा, खुफिदा भयो। खुफिदा भनेको चाहिँ कुप्रिनु। फेरि एक्जाम्पल नम्बर 3 मा हेरौँ हामी। इ छ यहाँ, त्यसपछि तल प छ, तल आउँदा प पढ्नुपर्ने थियो, तर यसको लगत्तै यहाँ केसँग यो चाहिँ क्रस भएर ठोकिरहेको छ त हसँग भनेपछि हले चाहिँ तल आएको पलाई के गराउने अब फ गराउने। फसँग बाँकी रहेको यो भवेल जोड्नु पर्यो हामीले, यो हले मात्र यसलाई फ गराएको हो। अब बाँकी रहेको चाहिँ नि यो भवेल जोड्दाखेरि फसँग जोड्दा फा, तलको आधा क, इफाक भयो। के भयो यो इफाक। इफाक भनेको चाहिँ भर्ना जुन एडिमिसन हुन्छ त्यसलाई चाहिँ नि इफाक भनिन्छ। अर्को फेरि 4 नम्बर जाउँ एक्जाम्पल। खसँग जोड्दा ख, तलको आधा प हुन्थ्यो, तर यो चाहिँ केसँग यसरी क्रस भएर ठोकिरहेको छ अहिले हसँग भनेपछि हले यसलाई के गराउँछ त फ, यसलाई के गराउनु त फ गराउने भनेपछि यो बाँकी रहेको भयो फेरि जोड्नुपर्ने हुन्छ। फसँग जोड्दा फे, तलको आधा ङ, खुफेङ भयो। के भयो त खुफेङ। यस्तो अवस्थामा ह चाहिँ के हुने साइलेन्स हुने। खुफेङ भने के त एक्सप्रेस। एक्सप्रेस भनेको नरोकिकन द्रुत गतिमा चल्ने भनेको हो। अब हामी रुल नम्बर नेक्स्टमा जाउँ हामी।
अब अर्को रुल हेरौँ हामी। यो चाहिँ नि यो अक्षर भन्नाले कुन अक्षर त यो फ्यु फ अक्षर चाहिँ फाछिममा है। कहाँ है त फाछिममा है। फाछिम भनेको के त तल झुनेर आउने। तल झुनेर आई लगत्तै न ल म तीनवटा अक्षर तीनवटा मध्ये एकैचोटि आउने होइन तीनवटा मध्ये जुनसुकै अक्षर पनि आएमा चाहिँ यो बलाई यस्तो कन्डिसनमा के भनेर पढ्ने त म पढ्नुपर्छ। तल आउँदा प भनेर पढ्नु पर्थ्यो तर ती अक्षरहरू चाहिँ न ल म त्यो तीनटासँग ठोकियो भने चाहिँ त्यस्तो कन्डिसनमा तल आएको बलाई चाहिँ के भनेर पढ्नुपर्छ हामीले म भनेर पढ्नुपर्छ। यहाँ सूत्रको रूपमा हेरौँ हामी। ब फाछिममा आयो ब प्लस भनेको के त ब चाहिँ कहाँ छ फाछिममा छ र त्यसको लगत्तै चाहिँ न ल म तीनवटा मध्ये जुनसुकै फेरि तीनटा एकैचोटि आउनुपर्छ भन्ने होइन। आएको कन्डिसनमा चाहिँ बलाई के पढ्नु पर्यो त हामीले म पढ्नुपर्ने हुन्छ। फोगी नम्बर 1 मा हेरौँ हामी। यो ई हो तल आउँदा प हुन्थ्यो तर यो चाहिँ अहिले केसँग ठोकिरहेको छ त नसँग। भनेपछि ब प्लस न यो ब फाछिममा त्यसो लगत्तै के आयो त न आयो भनेपछि यस्तो कन्डिसनमा यो बलाई के भनेर पढ्नुपर्छ हामीले म भनेपछि इम नसँग जोड्दा नि यो आधा म चाहिँ यो तलको पलाई पढ्नु परेको म हो। इम भयो नसँग जोड्दा नि फेरि दसँग जोड्दा जा इम निदा भनेर चाहिँ हो भनेको भयो। एक्जाम्पल 2 मा हेरौँ। चसँग आउँदा चा तल आउँदा प हुन्थ्यो फेरि पनि यो यसरी केसँग क्रस भएर ठोकिएछ त नसँग। भने यस्तो कन्डिसनमा यो तलको बलाई प पढ्नु पर्थ्यो प नपढिकन के पढ्नुपर्छ त अब म भनेपछि के भयो चाम नसँग जोड्दा नि दसँग जोड्दा दा चाम निदा भने चर्को छ भयो। अर्को एक्जाम्पल 3 मा हेरौँ हामी। ससँग जोड्दा सी तलको आधा प हो तर यो चाहिँ यसको लगत्तै यहाँ के आइरहेको छ त म आएको छ। यसरी क्रस भएर मसँग ठोकिएको कन्डिसनमा तल आएको यो अक्षरलाई के भनेर पढ्नु पर्यो हामीले चाहिँ म पढ्नु पर्यो। अब यो सिपमान भन्ने होइन के भन्नु पर्यो यसलाई सिम भन्नु पर्यो। यसलाई म पढ्नु पर्यो सिम मसँग आधा मा तलको आधा न सिममान भयो। सिममान भनेको चाहिँ 1 लाख भयो। अर्को फेरि अ छ तल आउँदा प हुन्थ्यो तर यसको लगत्तै के छ यहाँ म छ भनेपछि यसलाई के भनेर पढ्नु पर्यो अब म भनेर पढ्नु पर्यो। मसँग हुँदा मु अम्मु भनेको व्यापार भयो। अर्को एक्जाम्पल हेरौँ। खसँग हुँदा खु तलको आधा प हुन्थ्यो तर यसको लगत्तै यो केसँग ठोकिरहेको छ त लसँग ठोकिएको छ भनेपछि यसलाई के भनेर पढ्नु पर्यो म खुम। अनि यस्तो कन्डिसनमा यसलाई चाहिँ नपढ्नुपर्छ हामीले यसको बारेमा पढिसकेका छौँ। यो लिउल अथवा र ल भन्ने अक्षर पढ्दाखेरि हामीले यसको बारेमा पढिसकेका छौँ। ब आयो त्यसको फाछिममा ब आयो त्यसको लगत्तै यो र आएमा चाहिँ यसलाई चाहिँ नपढ्नुपर्छ। अब यो चाहिँ के हुने भयो खुम यसलाई म पढ्नु पर्यो अनि यसलाई न खुम नसँग जोड्दा न्यो खुम्न्यो। खुम्न्यो भनेको चाहिँ भुक्तानी जुन पेमेन्ट छ त्यसलाई चाहिँ खुम्न्यो भनिन्छ। अर्को एक्जाम्पल हेरौँ हामी। यो आ छ तलको आधा के छ त प हो तर यो चाहिँ केसँग यसरी ठोकिरहेको छ त क्रस भएर भनेपछि यो चाहिँ लसँग ठोकिरहेको छ। यस्तो कन्डिसनमा यसलाई के पढ्नुपर्छ हामीले म आम भयो अनि यसलाई चाहिँ नपढ्नुपर्छ नसँग जोड्दा न्य तलको आधा क आम्न्यक भयो। आम्न्यक भनेको चाहिँ दबाब जुन प्रेसर हुन्छ त्यसलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त आम्न्यक भनिन्छ। यसलाई म पढ्नुपर्ने कन्डिसन किन भयो त यो चाहिँ केसँग क्रस भएर ठोकिएको छ त लसँग। त्यस कारणले गर्दा यसलाई के भनेर पढ्नु पर्यो म भनेर पढ्नु पर्यो। आजको क्लासमा हामीले यहाँसम्म पढ्यौँ। अब नेक्स्ट क्लासमा हामी अर्को अक्षरको बारेमा पढ्नेछौँ। हाम्रो भिडियो हेरिसकेपछि सब्सक्राइब चाहिँ गरिदिनु होला। नमस्कार।